स्क्रिन शेयर भएको नि है हजुर भएको छ सर यो हेर्नुहोस् त हिजो मैले फिफोबाट गराएको थिएँ लिफोबाट मैले यहाँ सर्टकटमा गरेर मात्र ल्याएको छु यो केही होइन लिफो भने अब तलबाट हामीले अरू केही चेन्ज हुँदैन यो हामीले सोल्ड गरेको छ भने जहाँ इस्यु गरेको छ नि हामीले हो इस्यु गर्दाखेरि अब फर्स्ट इन फर्स्ट आउट हुन्थ्यो भने चाहिँ लिफोमा सरी फिफोमा या अब लिफोमा के हुने त लास्ट इन फर्स्ट आउट भनेको अब लास्टमा किनेको चाहिँ सुरुमा बेच्नु पर्यो भन्न खोजेको के यो लिफो मेथडबाट है त अब यसमा अरू केही चेन्ज हुँदैन मैले भनेको थिएँ अमाउन्ट लास्टमा के चेन्ज हुन्छ अरे इन्डिङ इन्भेन्ट्री हेर्नुहोस् त कति आयो अमाउन्टमा 7000 आयो युनिट त्यही हुन्छ फेरि पहिला हेर्नुहोस् त माथि कति थियो अमाउन्ट फरक छ नि होइन त छ कि छैन अमाउन्ट फरक हो यसरी चेन्ज हुन्छ क्या अनि कस्ट अफ गुड सोल्ड भनेको नि अब यहाँ चेन्ज होला कस्ट अफ गुड सोल्ड अब यो अमाउन्ट जोड्दै जानुहोस् 18,000 18 27,000 आयो भनेपछि माथि कति आएको थियो त यहाँ 21,000 आएको थियो त्यो है यसरी चेन्ज हुन्छ तपाईहरुले यहाँनिर लेख्दाखेरि इन्डिङ इन्भेन्ट्री इक्वल टु 2000 units at the rate ₹2 equal to 4000 and यो पनि सेम इन्डिङ इन्भेन्ट्री नै हो यो पनि इन्डिङ इन्भेन्ट्री 1000 units at the rate ₹3 बराबर कति हुन्छ त 3000 गरेर हाम्रो टोटल क्लोजिङ स्टक कस्ट अफ क्लोजिङ स्टक भन्दा पनि हुन्छ है त टोटल कस्ट अफ क्लोजिङ स्टक अब युनिट हाम्रो टोटल कति भयो 3000 युनिट्स भयो बराबर रुपीजमा लेखिदिनुहोस् है त फर्स्टलाई 7000 अनि अब कस्ट अफ गुड्स सोल्ड चाहियो हामीलाई टोटल कस्ट अफ गुड्स सोल्ड टोटल सम अफ इस्यु कोलम कति निकाल्ने थियो अहिले भर्खर हामीले 27000 हैन त 27000 लेखिदिए है त डाइरेक्ट टोटल कस्ट अफ गुड्स सोल्ड हेर्नुस् त एड गर्दै जाने यो 5,9,000 21 र 27,000 यसको इन्कम स्टेटमेन्ट बनाउनु भयो कि भएन भन्नुस् त बनाउँछु सर बनिसक्यो मैले बनाएको के केही छैन गाह्रै छैन अब तपाईहरुले त्यहाँ इन्कम स्टेटमेन्टमा लेख्दाखेरि चाहिँ अब अरु केही चेन्ज हुँदैन के त्यहाँ 17 हामीले बनाएको कति हो 19 को हो न 19 नम्बर पनि भने थिएँ मैले तपाईहरुलाई हेर्नुस् त यसमा इन्कम स्टेटमेन्टमा केही चेन्ज चाहिँ हुँदैन के माथि अब सेल्स लेख्ने सेल्स भनेको कसरी राख्नु पर्यो त अब सेल्स युनिट चाहिन्छ हामीले सुरुमा सेल्स युनिट कति हो त सेल्स युनिट भनेको यहाँ हेर्नुस् त इस्यु कोलममा जाने सेल्स युनिट कति छ हेर्नुस् त 15 कहाँ 15 छ सर त्यही क्वेशनमा देख्छ नि हैन र सेल्सको युनिट त दिएको छ र दिएको छ पर 15 युनिट भनेछ त्यो त पर युनिट हो नि त सेलिङ प्राइस पर युनिट हो सेल्स युनिट यहाँ देख यहाँ हामीले योबाट निकाल्ने हो कि सेल्स सर त्यही छ युनिट निकाल्ने हजुर हामीले युनिट त यहाँ छ त 5000 7,000 सेल्स युनिट कति रहेछ त 7,000 7,000 अनि सेलिङ प्राइस पर युनिट कति छ त
15 15 ले मल्टिप्लाई गर्ने अनि दुईटैबाट लिफो र फिफो भनेर दुईटा कलम साइडमा बनाउने हैन अनि लेस कस्ट अफ गुड्स सोल्ड घटाउने अब कस्ट अफ गुड्स सोल्ड दुईटैको फरक छ कि छैन दुई के आयो त हाम्रो ग्रस प्रॉफिट आयो अनि ग्रस प्रॉफिटबाट के घटाउनु पर्यो अब भन्नुस् त अपरेटिङ एक्सपेन्सेसहरु अदर अपरेटिङ एक्सपेन्सेसमा के छ यहाँ अब अपरेटिङ एन्ड अदरमा अब यहाँनिर एउटा छ हाम्रो अपरेटिङ एक्सपेन्सेस भनेर एक्सेप्ट कस्ट अफ गुड्स सोल्ड 5000 एउटा अपरेटिङ एक्सपेन्स दियो अर्को डेप्रिसिएसन कति दिएको छ 2000 हो यो 7000 घटाइदिने 7000 घटाउँदा दुईटैको के आइहाल्यो त प्रॉफिट आइहाल्यो नेट प्रॉफिट बिफोर ट्याक्स आयो नेट प्रॉफिट बिफोर ट्याक्स पछि फेरि लेस के गर्नु पर्यो ट्याक्स गर्नु पर्यो 40% ट्याक्स घटाएर 60% हाम्रो के आयो त नेट प्रॉफिट आफ्टर ट्याक्स आयो लास्ट मैले के सोचे व्हिच मेथड डु यु रिकमेन्ड सो दैट गौरव कंपनी पेज द लिस्ट अमाउन्ट अफ ट्याक्स ड्युरिङ 2019 एक्सप्लेन योर आन्सर भनेको छ भनेपछि कुन मेथडले तपाईको ट्याक्सलाई सेभिङ गर्छ मैले हिजो पनि भनेको छु जसको कस्ट अफ गुड्स सोल्ड बढी हुन्छ अथवा कस्ट प्रॉफिट जहाँ कम हुन्छ त्यहाँ ट्याक्स कम तिर्नु पर्छ नि त हैन त सिम्पली बुझ्नु पर्ने त्यही हो क्या कुन मेथड राम्रो अथवा प्रोफिटेबिलिटी छ सोधेपछि जसको प्रॉफिट बढी छ त्यो राम्रो भन्ने अनि कुन मेथडमा ट्याक्स कम तिर्नु पर्छ त ट्याक्स मिनिमाइज कुन मेथडमा हुन्छ भने चाहिँ जसको कस्ट अफ गुड्स सोल्ड बढी छ त्यसको के हुन्छ त प्रॉफिट पनि कम आउँछ प्रॉफिट कम आएछ के भयो त ट्याक्स कम तिर्नु पर्यो अथवा दुईटैबाट आन्सर निकाल्ने दुईटैबाट आन्सर निकाल्दा यहीबाट यसको आन्सर त यहीबाट पनि थाहा हुन्छ है त ट्याक्सको आन्सर यसको 27000 छ कस्ट अफ गुड्स सोल्ड लिफोबाट फिफोबाट कति छ हेर्नुस् त 21000 छ भनेपछि अब यो दुईटा मेथड मध्ये लिफो मेथडले ट्याक्सलाई मिनिमाइज गर्छ अथवा ट्याक्स सेभिङ गर्छ भनेर बुझिन्छ क्या किनकि अब्भियसली यो लिफो मेथडमा के आउँछ भन्नुस् त प्रॉफिट कम आउँछ होला क्या बढी कस्ट घटाएपछि प्रॉफिट कम आउँछ कि आउँदैन अहिले यहाँ सबै कुराहरु गिभन छ हामीले त्यसलाई हामीले यसरी डिसिजन नदिने इन्कम स्टेटमेन्ट बनाउने अनि लास्टमा डिसिजन दिने है त 20 नम्बरको पनि सेम हो क्या गर्न सक्नुहुन्छ मैले हिजो बनाएर ल्याउनु भन्नु भयो 20 र 21 को गराउनु भयो कि मिलेन सर 20 को 20 को मिलेन त्यो सुन्नु न हजुर हजुर त्यो के रे त्यो अनुसार हो त्यो कसरी गर्ने बिर्से के सर मैले पढेको एकछिन त्यो गरौँला के हो भन्नुस् त के भन्छ रे जुन हाम्रो पहिला कोभिडको कारणले एक्जाम दिएछ नि सर त्यसको लागि हाम्रो ओल्ड पढ्ने कि न्यू पढ्ने कोभिडको कारणले एक्जाम रोकिएको भनेको हजुर कुन ब्याच हो 76 हजुर हजुर 76 ब्याच भएपछि न्यू नै पढ्ने हो के तपाईहरुले त्यो भन्दा पछाडीको 75 को ब्याचले ओल्ड पढ्ने ब्याक लागेको छ भनेपछि मात्र अहिले कुन सेकेन्ड इयरको एक्जाम दिइसक्यो छैन सर छैन फर्स्ट इयरमै भयो त नयाँ नै पढ्नु पर्छ है ए हुन्छ सर हस् थ्यांक यू ल 20 नम्बर हेर्नुस् त त्यो 19 भएन भने अझै पनि सोध्नु होला है त 20 नम्बर हेरौँ क्वेशन नम्बर 20 पेज नम्बर 158 छ है ओल्ड इज गोल्डमा अब क्वेशन हेरौँ सरसर्ती म पहिला क्वेशन पढ्छु हैन इन्भेन्टरी रेकर्ड्स अफ पञ्चबुद्ध कम्पनी फर द मन्थ अफ वैशाख इज गिवन बिलो भनेर चाहिँ हामीलाई वैशाखको दिएको रहेछ अब डेट दिएको छ यहाँनिर फर्स्ट वैशाख भनेर 500 युनिट दिएको छ यो ओपनिङ हुन्छ यसको रेट छ 5 यो ओपनिङ ब्यालेन्स भनेको यो डाइरेक्ट हामीले ब्यालेन्स कोलममा राख्नु पर्छ माथिको कुराहरु केही छैन यो नर्मली यतिमा पर्चेज गर्यो यतिमा सेल्स गर्यो भनेर आफै दिएको छ के यसले अनि हामीलाई तल लास्ट हेर्नुस् त 50 युनिट्स वर ड्यामेज बिकज अफ फायर अरे फायरको कारणले 50 युनिट्स चाहिँ ड्यामेज भयो रे सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ यो छ अनि डिप्रिसिएसन यो हाम्रो इन्कम स्टेटमेन्टमा चाहिने कुरा हो अनि क्याल्कुलेट द कस्ट अफ गुड्स सोल्ड एन्ड भ्यालु अफ क्लोजिङ अन्डर द फ्लोइङ मेथड भनेको छ फिफो र लिफोबाट निकाल्न भनेको छ अब मैले तपाईहरुलाई यहाँनिर यो यसलाई चाहिँ कपी गर्ने भयो है त
गर्न मिल्यो नि हैन कपी गरौँ कि नगरौँ फर्मेट झन्झट हुन्छ कि मलाई बनाउन ल तपाईहरु बनाउनुस् है फर्मेट यति फाइदा हुन्छ यसमा अब कम्प्युटरबाट गरेपछि अरु त केही फाइदा हुँदैन फेरि के भयो पाँच 10 मिनेट अगाडि आउनु होला कि तपाईहरु है क्लासमा गाउँमा अलि समस्या हुन्छ लाइटको कुनै स्याडुलै छैन के पावर जतिखेर पनि जान्छ अब हाम्रो फर्स्ट वैशाख भनेर मैले यहाँनिर फर्स्ट वैशाख है त फर्स्ट वैशाख म यहाँ चाहिँ पुरै लेख्छु पछि चाहिँ लेख्दिन तपाईले छ नि जुन पर्टिकुलर तपाईले यो पर्टिकुलर कोलमलाई नलेख्दा पनि हुन्छ के यहाँ के गर्नुहुन्छ भन्नुस् है यो पर्टिकुलर कोलमलाई नलेखेर सिधै तपाईले डेट मात्र लेख्दा पनि हुन्छ यो पर्टिकुलर कोलमलाई यहाँ गायब गर्न मिल्छ है त ठीक छ लेख्नुस् भनेपछि लेख्दा हुन्छ फर्स्ट वैशाख भनेको जहिले पनि ओपनिङ ब्यालेन्स अथवा ब्यालेन्स बीडी भनेर लेख्नु होला अथवा ओपनिङ ब्यालेन्स भनेर लेख्दा पनि हुन्छ ओपनिङ ओपनिङ ब्यालेन्स यसको सिधै जहिले पनि ब्यालेन्समा राख्नुपर्छ हेर्नुस् त कति छ 500 युनिट रहेछ कतिको दरले छ 45 कति आउँछ भन्नुस् त 22500 22500 त्यसपछि हाम्रो हेर्नुस् त वैशाख 4 रहेछ है 4th वैशाख 25 मैले अब यहाँनिर 4th मात्र लेख्छु है त 4th लेखेँ अनि डट दिए भनेको पर्चेज गर्दो रहेछ पर्चेज गर्यो अब पर्चेज कति युनिट गरे हेर्नुस् त पर्चेज गर्दाखेरि रिसिभ हुन्छ कि हाम्रो रिसिभ हुन्छ नि हैन पर्चेज कति 600 रहेछ कतिको दरले गर्यो 42 कति हुन्छ 25500 25200 छ 25200 ल अब हेर्नुस् त हाम्रो अलरेडी ब्यालेन्स त कति थियो 500-45 500 युनिट 22500 अलरेडी थियो हाम्रो यस्तो भनेपछि अब फेरि कति एक्स्ट्रा आयो त 600 42 को दरले 25200 यो भयो यसपछि कतिमा छ हेर्नुस् त 7th मा उले के गरेको छ हेर्नुस् त 7th मा सेल्स गरेको रहेछ के गरेको रहेछ 7 मा सेल्स गरेको है 7 मा सेल्स गर्यो सेल्स अथवा इस्यु लेख्दा पनि सोल्ड अथवा इस्यु भनेर लेख्दा पनि हुन्छ कति युनिट गर्यो भने चाहिँ हेर्नुस् त 750 युनिट कति 750 750 भन्यो हैन हजुर
हो यहाँनिर चाहिँ अब 750 दियो नि हजुर यसले रेट पनि दिएको छ के अब यो रेट तपाईहरुले यहाँ राख्ने हैन के है खासमा अनि सर यता रेट अनि युनिट भने दिएछ त फेरि 60 फेरि हजुर रेट युनिट भने दिएछ त फेरि 60 फेरि रेट पर युनिट हजुर पर युनिट यसमा रेटमा यस्तो हो त्यो रेट पर युनिट भनेर दियो कि रेट पर युनिट उले बेच्ने कहाँबाट हो त त्यो गिवन रेटहरु मध्ये नै हुनु पर्थ्यो क्या हो त्यहाँनिर चाहिँ त्यो क्वेशन मिस्टेक हो क्या है त्यो बुझ्नु होला है अब यहाँ हेर्नु न यसले कतिको बेच्यो 700 750 युनिट बेचे हैन हजुर 750 युनिट बेच्ने कहाँबाट हो उले स्टकमै को त बेच्ने हो नि हैन र ओ हजुर स्टकमै बेच्ने भने चाहिँ अनि बाहिरबाट बेच्ने हैन त्यही भएर 700 हामी फिफोमा छौं फिफोमा भए सुरुमा 500 जाने भयो न हजुर हो 500 जाने हो 500 गयो ल कतिको दरले गयो 45 22500 गयो मिस्टेक हो है त्यसपछि कति गयो भन्नुस् त 250 260 कतिको दरले गयो 42 कति हुन्छ कति हुन्छ त्यो उले त्यहाँनिर सेल्स युनिटको रेटलाई चाहिँ काट्दिनु होला तपाईहरुले किनकि त्यसले सेल्स युनिट भनेर तोकेरै दिएको यो दुईटा मात्रै रेट मात्रै एउटै तोकेर दिएको भए त्यही हुन्थ्यो यसले रेट पनि फरक दिदियो के त्यो त्यही भएर त्यहाँ मिस्टेक हो के त्यो प्रिन्ट मिस्टेक है भन्नुस् त 10500 सर 10500 भनेपछि यहाँ कति रह्यो त अब स्टकमा छ 350 350 ए तपाईहरुले मुनि राख्दा नि हुन्थ्यो 350 ल 350 42 को रेट कति बच्यो त छिटो छिटो भन्नुस् अलिकति है 14700 कति 14700 14700 7 पछि हाम्रो 13 डेट अलि मुनि राखौ है मा के गरेछ हेर्नुस् त पर्चेज गरेछ 800 युनिट पर्चेज 800 युनिट गर्यो रेट कति भनेको छ 44 कति हुन्छ 35200 एकैछिन है यो हामीले अलिकति यहाँनिर यसलाई फर्काउनु पर्यो कि अर्को कति थियो 250 हैन 42 कति 10500 हजुर सर 10500 अब यहाँ कति एक्स्ट्रा आयो त यही त सेम यो रह्यो हैन यहाँ यसलाई यहाँ 350 मैले माथि नै राखे यसलाई पनि 350 42 14700 तल यो पनि रह्यो ब्यालेन्समा फेरि कति एक्स्ट्रा आयो त स्टोरमा 800
त्यही कपी गर्दा हुन्छ 44 कति भयो त 3500 सरी 35200 त्यसपछि अर्को हेर्नुस् त 22 वैशाख के गरेछ 22 वैशाखमा हेर्नुस् त सेल्स गरेछ हैन होल्ड गर्यो हजुर गर्यो हेर्नुस् त सर यसको नि रेट डे चाहिँ फेरि त्यो रेट काट्दिनु होला मैले अघि भने अब रेट काट्दिनु होला कि त्यो मिस्टेक हो है हजुर माथिको यो रेट मध्ये यही रेट हुनु पर्थ्यो कि भने यो रेटहरु छैन नि त त्यहाँ कि भने यही रेट हुनु पर्छ कति गरेछ सेल्स हेर्नुस् त 600 युनिट गरेछ हामी फिफामा भएपछि पहिला सुरु कति गयो त 350 युनिट गयो कति युनिट गयो रे 350 42 त्यही 14700 कति पुगेन त 250 हजुर 250 44 ले कति हुन्छ 11000 एक्ज्याक्टली 11 हजुर कति रह्यो त अब हेर्नुस् त यताबाट 250 गयो भनेपछि 550 44 के हुन्छ 24200 24200 सरी गर्दै जाने हो के त्यसपछि कति छ हेर्नुस् त 22 पछि कति छ 24 वैशाख रहेछ हैन 24 वैशाख 24 वैशाखमा के गरेछ हेर्नुस् त पर्चेज गर्यो कि सेल्स गर्यो पर्चेज गर्यो कति पर्चेज गर्यो 350 को दरले 300 युनिट 50 को दरले कति हुन्छ 1500 15000 सर 15000 अलरेडी हाम्रो कति थियो स्टोरमा 550 थियो 44 को दरले 24200 थियो कति आयो त फेरि 300 आयो 50 को दरले 15000 त्यसपछि हेर्नुस् त 30 वैशाखमा छ 30 वैशाखमा के छ इस्यु छ कि पर्चेज छ इस्यु छ छ है सोल्ड रेट काट्दिनु होला है कि मैले रेट काट्दिनु भनेको थिएँ कति युनिट सोल्ड गरे हेर्नुस् त 350 यो 550 बाट पुगिहाल्छ नि हैन फिफोबाट माथिबाट गयो 350 गयो कतिको रेटले गयो 44 को कति हुन्छ 15400 15400 हजुर हजुर कति रह्यो त माथि 150 ए 200 होला 200 240 कति हुन्छ 8800 हुन्छ कि हैन हजुर सर त्यसपछि कति छ हेर्नुस् त 300 सरी 350 को दरले छ 15000 ल हेर्नुस् त त्यसपछि हामीलाई अझ इन्फर्मेसन दिएको छ के यसमा छ कि केही जस्तो लाग्यो मलाई अघि छ सर हजुर 50 युनिट ड्यामेज भनेको छ 50 युनिट ड्यामेज भन्यो अब यो सेम डेट छ हो कि हैन तपाईले यसैमा पनि हुन्छ हैन म फरक लाइनमा गर्छु भन्दा पनि हुन्छ कुरा एउटै हो 50 युनिट ड्यामेज भयो ड्यामेज युनिट्स ड्यामेज्ड कति ड्यामेज भयो
50 युनिट ड्यामेज हुनु भने के हो सोल्ड हो कि हैन घट्छ नि त स्टोरबाट 50। अब यो लिफो मेथड भएको भए चाहिँ हाम्रो कतिको रेट हुन्थ्यो त 50 को रेट हुन्थ्यो यहाँ हेर्नुहोस् त 15 यदि यो लिफो मेथड भएको भए चाहिँ 50 हुन्थ्यो तर यो फिफो भने चाहिँ रेट कुन हुने भयो भन्नुस् त 44 है ल कति हुन्छ कति हुन्छ यो 2200 सर 2200 2200 हैन हजुर भनेपछि यहाँ कति रह्यो त अब हेर्नुस् त ड्यामेज भने चाहिँ 150 रह्यो हैन हजुर 44 कति हुन्छ 6600 6600 150 पछि कति रह्यो त अब यहाँ 300 हजुर 350 तल यो 15000 अब हेर्नुस् त एमा क्लोजिङ स्टक कति भयो त अब हेर्नुस् त कस्ट अफ इन्डिङ इन्भेन्ट्री अथवा क्लोजिङ स्टक इन्डिङ इन्भेन्ट्री कति हुन्छ 150 युनिट्स एट द रेट रुपीज 44 यहाँ फेरि त्यही कस्ट अफ ₹300 50 15,000 यो चाहिँ कति छ त माथिको रुपीज 6600 कति हुन्छ त टोटल कस्ट अफ क्लोजिङ स्टक बराबर रुपीज कति हुन्छ 21,600 21,600 हैन 21,600 ल कस्ट अफ गुड्स सोल्ड जोड्नुस् त टोटल कस्ट अफ गुड्स सोल्ड टोटल कस्ट अफ सोल्ड कति हुन्छ रुपीज भन्नुस् त कति हुन्छ यो जोड्दै जाने कि अब यो $75,900 जोड्नु भएको इस्यु कोलमको जोड्नु भयो नि हैन हजुर 75,900 रे 75,000 हजुर
कहाँ मिस्टेक गर्यो त मिलेन सर 76,300 आछ जोडेको सब सही छ सर सही छ 22,500 एकैछिन हेर्छु है म 22,500 10,000 14,700 अझ जोड्नु न एकचोटि 32,33,000 हो न 33 भनेपछि 43 47,700 47 350 58,700 58 59 60 64,100 74 75 76 मैले के मिलाएँ जस्तो लाग्छ मलाई 22,500 यो 33,000 भयो हैन 33 र यो 47,700 भयो के 47 र यो जोड्दा कति भयो 58,000 सर आन्सर के आउँछ त यति आउँछ हजुर हैन के रे 76,300 आउँछ त ए त्यही आउँछ जस्तो लाग्यो मलाई मिस्टेक गर्नु 300 सर काहीँ मिस्टेक गर्नु जोड्नु है त्यति आउँछ जस्तो लाग्यो मलाई अब यसैको लिफो त के छ हेर्नुस् त यसैको लिफो म यही लाइनमा गरिदिन्छु अन्डर लिफो मेथड यसलाई आफू लिफो अब डेट हो भने सेम यो माथिको यही हुन्छ हैन यहाँनिर म सेकेन्ड आई गर्छु रिक्वायर्ड आईको सेकेन्ड आई माथि के हुने भयो त सेम हुन्छ पर्चेजमा पनि के हुने भयो यहाँ नो डाउट सोल्डमा अब इस्युमा मात्र फरक हुन्छ क्या सोल्ड कति गरेछ हेर्नुस् 2002 को ओहो यो त अगाडिको हैन एकैछिन है मैले हटाइहाल्छु कहाँ यसलाई कपी उताकै कपी गर्छु यो कपी गरे सजिलो हुन्छ क्या मलाई कन्ट्रोल बी ल हेर्नुस् त काहीँ चेन्ज हुन्छ त यहाँ लिफो यहाँनिर लिफो राख्ने रिक्वायर्ड सेकेन्ड यो जति सजिलो केही छँदै छैन यो सेम हुन्छ माथिको ओपनिङ ब्यालेन्स हैन ओपनिङ ब्यालेन्समा नो डाउट ल ओपनिङ ब्यालेन्स पर्चेजमा पनि नो डाउट पर्चेज पनि सेम हुने भयो पर्चेजमा पनि यति नै हुने भयो त अब हेर्नुस् त यो एक्स्ट्रा आयो यति भयो अब सोल्ड गर्दाखेरि उले कति गर्यो त्यहाँनिर सोल्ड कति गरे हेर्नुस् त सोल्ड कति गर्यो भन्नुस् त मलाई सोल्ड कति गरेछ यहाँ बोल्नु हुन्न सोल्ड कति गर्यो 750 गर्यो हैन 750 अनि तल कति मात्र रहेछ लिफोमा हेर्नुस् त 600 मात्र रहेछ भने सुरुमा उले कति मात्र बेच्न पाउने भयो 642 को दरले कति हुन्छ ए 25,000 200 हैन त्यसपछि उले कति बेच्ने भयो त अब कति पुगेन फेरि 150 पुगेन अब 150 बेच्ने भयो 150 बेच्यो उले कतिको दरले बेच्यो त 45 रेटले कति हुन्छ यो 6,750 6,750 अब ब्यालेन्स कति बच्यो त उसँग 350 कतिको दरले बच्यो भन्नुस् त 45 लास्ट इन फर्स्ट आउट त्यही भएर सुरुको अगाडि आउट गर्ने ल कति हुन्छ यहाँ 15,750 15,750 त्यसपछि पर्चेजमा फेरि नो डाउट पर्चेजमा यही आउने भइहाल्यो पर्चेजमा के आउने भइहाल्यो सेम आउने भयो अब यहाँनिर हेर्नुस् त अब ब्यालेन्समा कति बच्यो त उसको मेन भनेको ब्यालेन्समा कति बच्यो भन्ने हो क्या
ब्यालेन्समा हेर्नुहोस् त सुरुमा 350 नै बचेको त रेट कति हो त 45 हो 15,750 अब कति उसको स्टोरमा फेरि कति आयो त 800 हैन 800 त छ नि कति छ 800 छ 800 आयो रेट कति छ त 45 सर 44 44 है भनेपछि अमाउन्ट कति भयो त 35,200 फेरि सोल्ड गर्यो उले अब सोल्डमा फेरि चेन्ज हुने भयो सोल्ड कति गरे हेर्नुस् त त्यहाँ 500 होला 600 ए 600 हो न यही चेन्ज हुन्छ अब अरु कहीं चेन्ज हुने हैन 600 उले सोल्ड गर्यो सोल्ड कति गर्यो अरे 600 हेर्नुस् त अब लास्ट इन फर्स्ट भनेपछि 800 युनिट छ भनेपछि सुरुमा 800 सम्म पाउँछ भने 600 डाइरेक्ट बेच्न पाउने भयो के उले 600 कतिको रेटले पायो त 140 कति हुन्छ 26,400 26,400 कति हुन्छ यहाँ ब्यालेन्स सुरुमा 350 नै रह्यो 45 को रेट 15,750 अब तल कति रह्यो त 200 रेट कति रह्यो 44 8,800 हैन यति त हुन्छ होला के भयो 45 हो न किन माथि नगयो होला के ल फेरि पर्चेज गर्यो पर्चेज कति गर्यो उले 300 भनेपछि यहाँ चाहिँ फेरि चेन्ज हुने भयो के कति बज्यो हेर्नुस् त 350 छ माथिको 45 को दरले कति छ त अमाउन्ट 15,750 अनि फेरि अब त्यही माथिको 200 पनि राख्नु पर्यो ब्यालेन्स 244 को दरले 8,800 फेरि कति रह्यो अब कति आयो त स्टोरमा 300 आयो 300 आयो 50 को दरले यहाँ कति हुन्छ त अब 15,000 फेरि सोल्ड गर्यो अब हेर्नुस् त सोल्ड कति गरेको छ 350 गरेको छ अब 350 गर्यो लिफो भनेपछि सुरुमा कुन घट्ने भयो त अब 350 डाइरेक्ट घट्छ त सुरुमा त उसको 300 युनिट मात्र छ उसको स्टोर सुरुमा 300 गयो 300 कतिको दरले गयो 50 को दरले गयो 50 को दरले गयो भनेपछि 15,000 हेर्नुस् त 300 को दरले फेरि कति अब यहाँ गयो त 50 युनिट 50 युनिट चाहिँ रेट फरक हुने भयो 50 युनिट को रेट कति हुने भयो त 44 हुने भयो है अमाउन्ट कति भयो यहाँ 2200 2200 भनेपछि अब कति रह्यो त उसँग हेर्नुस् त 350 त अलरेडी सुरुकै छ
350 45 को रेट कति भयो त 15,750 नै छ त्यो फेरि कति रह्यो त्यो 250 मा 50 त गइहाल्यो भनेपछि 150 रह्यो है त 150 रह्यो रेट भयो 44 कति हुन्छ यो 6,600 6,600 अब ड्यामेज कति भयो थियो फेरि 44 युनिट सरी 50 युनिट भएको छ अब यहाँनिर यो लिफो भने चाहिँ हामीले लास्ट इन फर्स्ट आउट भन्छौँ हो कि नै भन्नुहोस् त लास्ट इन फर्स्ट आउट हुन्छ भने चाहिँ अब रेट यहाँनिर के हुने भयो अब यहाँनिर चेन्ज हुन्छ क्या अब हेर्नुहोस् त यो दुईटा युनिट रह्यो उसँग स्टोरमा भने चाहिँ अब ड्यामेज हुँदाखेरि उसको सुरुमा कुन हुन्छ त रेट कतिको हुन्छ यो 44 को हुन्छ कि 45 को हुन्छ 40 को नै भयो है त लास्ट इन फर्स्ट आउट रेट के भयो त 44 नै भयो कति हुन्छ यहाँ पनि सेम भयो अमाउन्ट 2200 नै भयो हैन 350 45 15,750 यहाँ कति रह्यो 50 गयो भने 100 युनिट रह्यो हैन 44 यता कति भयो त 4,800 ल अब यसको कस्ट अफ क्लोजिङ स्टक कति आयो त टोटल डाइरेक्ट लेख्दा पनि हुन्छ त्यो एड गरेर लेख्दा पनि हुन्छ है त कस्ट अफ क्लोजिङ एन्डिङ स्टक बराबर कति युनिट छ हेर्नुहोस् त सुरुमा 350 युनिट्स @ छ हाम्रो 45 यो भयो हाम्रो रुपीज 15,750 अनि अर्को छ कस्ट अफ क्लोजिङ स्टक इक्वल टु 100 युनिट्स @rupees 44 बराबर रुपीज 4400 गरेर हाम्रो टोटल कस्ट अफ इन्डिङ क्लोजिङ लेखौँ क्लोजिङ स्टक बराबर रुपीज कति हुन्छ दुईटा जोडिदिनुस् 20,150 20,150 भनौँ हैन यो भयो अनि हाम्रो टोटल कस्ट अफ गुड्स सोल्ड कति हुन्छ त टोटल कस्ट अफ गुड्स सोल्ड कति हुन्छ रुपीज टोटल सम अफ इस्यु कोलम भन्नुस् त कति हुन्छ टोटल सम अफ इस्यु कोलम भन्नाले यो जोड्दै जानुस् के इस्यु को जोड्दै जानुस् 77,750 77,750 त्यसपछि हामीलाई रिक्वायर्डमा के सोध्यो हेर्नुस् त अर्को रिक्वायर्डमा बी मा क्याल्कुलेट द ग्रस प्रॉफिट एन्ड नेट इन्कम अन्डर इच कस्टिङ एजम्पसन भनेको छ रिक्वायर्ड बी मा सोध्यो हामीलाई यसले क्याल्कुलेसन अफ ग्रस प्रॉफिट एन्ड नेट
इन्कम अन्डर बोथ मेथड्स अथवा यसलाई इन्कम स्टेटमेन्ट भन्दा नि भयो डाइरेक्ट तपाईले यो नलेखेर डाइरेक्ट इन्कम स्टेटमेन्ट भन्न पनि मिल्यो कुरा त्यही त हो नि आखिर हैन र पर्टिकुलर्स FIFO लिफो लेख्छु है त म FIFO अन्डर FIFO लिफो अब हेर्नुस् त यहाँ सेल्स युनिट भनेर राख्नु पर्यो सेल्स सुरुमा अब सेल्स युनिट तपाईले नलेखेर डाइरेक्ट सेल्स रेभेन्यू भन्दा पनि हुन्छ है त सेल्स रेभेन्यू कसरी निकालिन्छ हामी सेल्स युनिट्स इन्टु सेलिङ प्राइस पर युनिट हैन त अब हेर्नुस् त सेल्स युनिट भनेर जहिले पनि हाम्रो यहाँको सेल्स युनिट भनेको जहिले पनि कहाँ हुन्छ इसी कोलममा हुन्छ है सरी यहाँ हेर्नुस् त सेल्स युनिट भनेर हामीलाई के क्वेशनमा गिभन होला यहाँ हेर्नुस् त के भनेको छ अब यहाँनिर फरक हुन्छ क्या अब यहाँनिर हेर्नुस् त सेलिङ प्राइस पर युनिट दिएको छ यो क्वेशनले हामीलाई हो अघि जुन थियो नि तपाईहरुले राख्नु भएको हजुर हो यो अघि जुन यो माथिको थियो नि अमाउन्ट हेर्नुस् त हामीले जुन स्टोर लेजर बनाउँदाखेरि राखेका थिएनौ नि यो 50 युनिटको 60 हो यो चाहिँ इन्कम स्टेटमेन्ट बनाउँदा चाहिने भयो के अब है अब एक्ज्याक्टली सेलिङ प्राइस पर युनिट हाम्रो डिफरेन्ट छ के यो क्वेशनमा सकिने भन्नुस् त अब यो त खासमा यही हो फर्मुला अब यो तल म वर्किङ नोटमा यहाँ निकाल्छु है त WN भन्छौं सेल्स अन्डर FIFO भन्छु है त हेर्नुस् त सुरुमा कति युनिट छ 750 युनिट छ हो कि नै 750 लाई कतिको दरले बेचिया छ हेर्नुस् त त्यहाँ 60 प्लस त्यसपछि कति छ हेर्नुस् त 600 छ कतिको दरले बेच्यो 600 लाई 600 लाई 70 प्लस त्यसपछि कति छ 350 सबैको रेट एउटै भएपछि अहिले यो क्वेशनमा यसरी दियोस् अघि हाम्रो जसरी दिएको बेला हामी के गर्थ्यौं त सबै युनिट जोडेर त्यो सेलिङ प्राइस पर युनिटले गर्थ्यौ यसमा डिफरेन्ट रेट छ त्यही भएर हामीले यसो गरेको है त कति हुन्छ यो हाम्रो यसको भयो हैन अनि सेल्स अमाउन्ट अन्डर लिफो यसको पनि त्यही हुने भयो के गर्नु पर्दैन अन्डर लिफो फिफो गर्नु पर्दैन सेम अमाउन्ट हुने भयो दुईटैको अहिले है जस्तै फरक दिएको बेला फरक गर्नु पर्यो हुन्छ कति भयो भन्नुस् त 1,13,250 यो युवराजजीले सोधिरहनु भएको छ यो ओल्ड कोर्सको हैन है न्यू कोर्सको 1 लाख कति भन्नु हो 13,750 न्यू युवराजजी अब यो अमाउन्टलाई यहाँ राख्दिनुस् 1,13,750 250 सर 250 1,13,250 रे 50 इभिनिङमा हैन नि अहिले हुन्छ के तपाईहरुको ओल्ड कोर्सको क्लास अब 15 मिनेट मात्र बाँकी छ लिंक यही हो यहीबाट आउनु पर्छ है साइट यही हो अब थोरै छ हाम्रो टाइम अब यही टाइममा हुन्छ है पछि हुन्छ तपाईहरुको
त्यसपछि अब के घटाउनु पर्यो भन्नु यहाँबाट सेल्सबाट हामीले डाइरेक्ट के घटाउन पाइयो सिधै लेस कस्ट अफ गुड्स सोल्ड सोल्ड कस्ट अफ गुड्स सोल्ड अब फरक होला नि त अमाउन्ट त दुईटैको ल भन्नुस् त कति थियो अघि निकालेको 76,300 FIFO 76,300 अर्को 77,750 77,750 के आयो त ग्रस प्रॉफिट यसलाई अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स उसरी भन्न पनि मिल्छ अब यहाँ ग्रस प्रॉफिट भनौँ हामी कति आउँछ यो 750 minus 76,000 36,950 36,950 कति आउँछ यो 35,500 35,500 यसबाट के घटाउनु पर्यो अब लेस अपरेटिङ एक्सेप्ट ट्याक्स भएको है अपरेटिङ एक्सपेन्सेस अपरेटिङ एन्ड अदर एक्सपेन्सेस भन्छ अपरेटिङ एन्ड अदर एक्सपेन्सेस यसमा ट्याक्स मात्र घटाउने हैन सुरुमा ल अपरेटिङ एक्सपेन्सेसमा के छ हेर्नुस् त सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ छ डेप्रिसिएसन छ हैन सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस त्यसपछि छ हाम्रो डेप्रिसिएसन अन प्लान्ट हो न ल्यान्ड एन्ड मेसिनरी त्यसपछि अरु के छ अपरेटिङ एन्ड अदर लेखौँ है यहाँनिर अरु अदर पनि घटाएको नि डेप्रिसिएसन अपरेटिङमा पर्दैन नि त नन अपरेटिङ अब कतिको छ हेर्नुस् त एक्सपेन्सेस दुईटैको सेम हुन्छ 25,000 र 15,000 15,000 25 15 ल यसपछि के आयो हाम्रो यो नेट प्रॉफिट बिफोर ट्याक्स एडजस्टमेन्ट बिफोर ट्याक्स मात्र भन्दा नि 40,000 घटाउ माइनसमा आउँछ होला 40,000 घटाउँदा माइनसमा आयो कति आउँछ माइनसमा 3,150 सरी 3,050 3,050 यहाँ कति आउँछ 4,500 माइनसमा आयो हैन भन्नु त अब यहाँनिर हाम्रो ट्याक्स सेभिङ हुन्छ कि पेएबल हुन्छ यति कुरा बिर्सिनु भएन कहिले पनि हामीले यदि लस भइरहेको छ भने ट्याक्स कहिले पे गर्नु पर्दैन ट्याक्स सेभिङ हुन्छ अलवेज तपाईले यहाँनिर लेस ट्याक्स गर्नुभयो भने तल त्यो प्लस हुन्छ क्या है ट्याक्स सेभिङ अब एड गरेर लेख्नुहुन्छ कि लेस गर्नुहुन्छ तपाईको इच्छा यहाँ एड लेस गरे पनि त्यो एड हुन्छ है त्यहाँ मैले एड गरौँ कि लेस गरौँ भन्नुस् त यहाँ लेस गर्दाखेरि तलको एड गर्नुपर्छ मैले लेस नै गरे तर यहाँ लेस भएको यो माइनस हुन्छ ट्याक्स भनेर कति पर्सेन्ट छ हेर्नुस् त ट्याक्स कति पर्सेन्ट छ 30% 30% कति हुन्छ 30% को यो कति हुन्छ कोही बोले कति हुन्छ हाम्रो आयो अनि नेट लस नै आउँछ नेट लस आयो नेट प्रॉफिट आउँदैन कति आउँछ 3,050 को 915 सर 915 अब यहाँनिर यो माइनसमा लेखे पनि हैन यसरी मैले यसलाई माइनसमा लेखे 915 यसरी माइनसमा लेखे तर यो
अब यहाँ तल यो जोडिन्छ नि फेरि यो घर यहाँ कति हुन्छ हेर्नुहोस् त 13,000 मान कहाँ 1350 1350 हुन्छ होला 45 अब यसलाई राख्दाखेरि नि यो 3050 बाट यसलाई घटाउनु पर्यो कि अथवा यो जोडिन्छ भन्न खोजेको के जस्तो यहाँनिर यो माइनस भयो यो पनि माइनस भयो फर्मुलाको माइनसले यसलाई प्लस गर्यो कि नै भन्नुस् त यस्तो क्या जस्तो नेट प्रॉफिट आफ्टर ट्याक्स आफ्टर नेट प्रॉफिट छैन यहाँ नेट लस हुन्छ नेट लस बराबर हेर्नुस् त 3 अलरेडी यो के छ 3085 अलरेडी माइनसमा छ हैन यो फर्मुलाको माइनस भयो अनि फेरि अर्को माइनस छ नि त त्यहाँ अर्को माइनस भने मैले ब्र्याकेट दिए माइनस 915 गर्दाखेरि कति भयो त हो यो प्लस हुन्छ भन्न खोजेको अरु के हैन ल कति आउँछ यो रुपैयाँ आन्सर माइनसमै आउँछ अझ तपाईहरु झुकिनुहुन्छ भने चाहिँ यहाँनिर ट्याक्स सेभिङ भनेर लेख्नु होला के लेस ट्याक्स नगरे तपाईहरुले डाइरेक्ट यहाँनिर के लेख्न सक्नुहुन्छ 8 ट्याक्स सेभिङ भनेर लेख्नुहुन्छ झुकिनुहुन्छ भने चाहिँ यसरी 8 ट्याक्स सेभिङ हुन्छ त्यही भएर मैले प्लस लेखे यसलाई म जोड दिन्छु यसरी 915 तपाईहरु कन्फ्युज हुनुहुन्छ भने अनि 8 ट्याक्स सेभिङ यसरी लेख्ने है त पुरा आखिर एउटै हो के तपाईको इच्छा बाँकी कसरी गर्नुहुन्छ ल भन्नुस् त कति आउँछ नेट 2135 2135 यो 3150 3150 यसरी गर्नु है त नेट लस यहाँनिर यदि झुक्किनुहुन्छ भने चाहिँ यहाँनिर ट्याक्स सेभिङ भनेर जोड दिने के त्यसरी गर्दाखेरि लेस गर्दाखेरि पनि आखिर के हुने हो त त्यो भन्नुस् त आखिर के हुने त्यो जोडेर त्यति नै हुन्छ कि माइनसै हुन्छ यसरी माइनस 2135 नै हुन्छ भने यसरी मैले बुझाउनलाई गरेको नेट लस भनेर अब यो लास्टमा हामीलाई के सोध्यो यसले हेर्नुस् त सी नम्बरमा के सोध्यो अन्डर व्हिच कस्टिङ सिस्टम डु द पञ्चबुद्ध कम्पनी पे लिस्ट ट्याक्स गिभन योर ओपिनियन अरे कसमा चाहिँ उले ट्याक्स कम तिर्नु पर्छ आफ्नो ओपिनियन दिनुस् रे अब हेर्नुस् त ट्याक्स कसले यहाँ ट्याक्स सेभिङ कसकोमा बढी भएको छ ट्याक्स सेभिङ कसकोमा बढी भयो लिफोमा लिफोमा बढी भएको हैन अब ट्याक्स सेभिङ जसमा बढी भयो नि हामी त्यसलाई नै के गर्छौं चाहन्छौं भन्ने अथवा मैले तपाईहरुलाई एउटा अर्को ट्रिक पनि भनेको थिएँ नि त जस कुन मेथडमा ट्याक्स कम पे हुन्छ भनेर सोध्यो भने जसको कस्ट अफ गुड्स सोल्ड बढी हुन्छ त्यसैमा हेर्नुस् त भयो कि नै आखिर त्यही हो के सी नम्बरमा यसले के सोध्यो अब हामीले लेख्दाखेरि अन्डर लिफो methods under LIFO method is X then because LIFO is higher amount of tax saving and amount of cost of then तपाईहरुले यसरी नै लेख्नु पर्छ भन्ने छैन है तपाईहरुले त्यहीबाट मिलाएर कसरी लेख्न सक्नुहुन्छ
अन्डर व्हिच कस्टिङ सिस्टम भनेको छ भने चाहिँ तपाईँले अन्डर लिफो कस्टिङ सिस्टम डु दि पञ्चकन्या कम्पनी पे लिस्ट ट्याक्स भन्ने हैन त्यहीको सार दिन पनि मिल्नुहुन्छ कि जस्तै अन्डर लिफो कस्टिङ सिस्टम डु दि पञ्चबुद्ध कम्पनी पे लिस्ट ट्याक्स बिकज LIFO method is higher amount of tax saving and higher amount of cost of goods sold than FIFO method भनेर सकियो त्यसरी लेख्दा पनि भयो यसरी मिलाएर लेख्दा पनि हुन्छ है त डिसिजन हो अब तपाईले अलिअलि जसरी दिदा नि आफूले मिलाएर लेख्ने हो अनि त्यसपछि हेर्नुस् त के सोध्यो अर्को हामीलाई टेबुलेट द रिजल्ट अफ इच इन्भेन्ट्री मेथड एन्ड एक्सप्लेन व्हिच इन्भेन्ट्री मेथड सुट द पञ्चकन्या कम्पनी एडप्ट व्हाई भन्यो एमा पनि त्यही हो तर यसले अमाउन्ट माथि चाहिँ अमाउन्ट पनि गरेर राख्दिदा पनि हुन्छ है माथि चाहिँ कस्ट अफ गुड्स सोल्डले दुईटैले सोधेको आन्सर लगभग नियरली के हो त एउटै हो है सी र डी को एउटै हो आन्सर कुन टेबुलेटमा कुन गर्नुहुन्छ भनेको छ एमा पनि हामीले किन गर्ने हो त लिफो नै गर्ने हो किनकि लिफोले ट्याक्स बढी सेभिङ गरेको छ माथि यसले सी को हामीले सी र डी को एउटा मिलाएर लेख्दियौ के यसमा चाहिँ तपाईहरुले कस्ट अफ गुड्स सोल्ड भनेर मिलाएर गर्दा हुन्थ्यो तल चाहिँ अनि बढी ट्याक्स सेभिङ गर्छ भनेर मिलाएर गर्दा नि हुन्छ हामी दुईटा एउटा गर्यो दुईटाले पुग्छ सी र डी लाई है तपाईहरुले भोलि यो 21 अरु गर्नु अनि हामी भोलि अर्को त्यो पर्पेचुअल को हामीले भ्यालु अफ पिरियोडिकल को गर्छौं त्यो पिरियोडिकल त्यति गाह्रो पनि छैन सजिलो छ त्यो दुईटा मिलाएर भोलि गर्छ भोलि र पर्सि त्यो भ्याउँछ अनि नेक्स्ट च्याप्टर पढ्छौं हुन्छ आजलाई मैले इन गरे है त क्लास ल प्र्याक्टिस गर्नुस् है घरमा है